Hello and welcome to iEntrance Guide. If you are preparing for iEntrance, then you are on right channel. अनि मैले iEntranceको लागि भनेर चाहिँ भिडियो बनाउने गर्छु। अनि प्लेलिस्टमा गएर हेर्नुभयो भने चाहिँ म्याथ फिजिक्स र इङ्ग्लिसको लागि पनि हालेको छु मैले भिडियोहरू, त्यो पनि चेक गर्न सक्नुहुन्छ। म्याथको चाहिँ क्याल्कुलेटर ट्रिक म्याक्सिमम हालिसकेँ मैले, र त्योभन्दा बढी चाहिँ क्याल्कुलेटर ट्रिक छैन होला। त्यो सबै क्याल्कुलेटर ट्रिक चाहिँ तपाईँहरू प्लेलिस्टमा गएर चेक गर्न सक्नुहुन्छ। अब म हिजो अथवा यस अगाडि चाहिँ मैले रोटेसनल मोसनको भिडियो हालेको छु पार्ट 1, त्यो पनि हेरेर आउनुहोस्। र त्यहाँ मैले के गरेको थिएँ, म इनर्सियाको फिजिकल मिनिङ बुझाएको थिएँ, र इनर्सिया भनेको त एउटा रेजिस्ट गर्ने कुरा हो भनेर नि मैले सम्झाएको थिएँ। र इनर्सिया चाहिँ कसरी निकालिन्छ, सानो सानो मासलाई चाहिँ अब एक्सिस अफ रोटेसनबाट कति टाढा छ R1 छ भने सबैको MR स्क्वायर गरेर सम गर्थ्यो भने त्यो बडीको मोमेन्ट अफ इनर्सिया निक्लिन्छ एबाउट द एक्सिस। र हामीले रोटेसनल मोसनको इक्वेसन पढेको थियौँ। मैले त्यसलाई लिनियर मोसनमा चाहिँ कन्भर्ट गरेर बुझाएर न्युमेरिकल पनि हामीले दुईवटा जति गरेको थियौँ। र यस पार्टमा हामी मोमेन्ट अफ इनर्सिया अफ सम बडी पढ्छौँ, र यो धेरै सजिलो पार्ट छ। त्यही भएर मैले यहाँ याद गर्नु भनेको एउटा फर्मुला मात्र छ, र त्यो फर्मुला म कसरी डिराइभ भयो पनि भनिदिन्छु, र आउने ट्रिक कसरी याद राख्ने ट्रिक पनि भनिदिन्छु। सुरुमा हामी सजिलो गरी गरौँ। एउटा रिङ लिउँ। रिङ भनेको बाहिर मात्र मास भएको, जस्तै यहाँ बिर्को भयो। यो बिर्कोको यतापट्टि नहेर्नु, यतापट्टि हेर। यतापट्टि के छ, यो रिङ छ। यसको आउटर सर्फेसमा मात्र यसको मास छ भने चाहिँ अब हामीलाई मोमेन्ट अफ इनर्सिया त dmr स्क्वायर, सानो सानो मासलाई जोड्दै ठुलो बनाएर गऱ्यो भने हाम्रो अब यसलाई इन्टिग्रेसन गर्नु भनेको सानो सानो मासलाई ठुलो बनाएर जोड्नु। अब हामी एउटा सानो मास लिउँ, m लिउँ। यसको डिस्टेन्स r छ एक्सिसबाट सपोज गरौँ, र हामी मास थप्दै जाने। सानो सानो मास चाहिँ हामीले थप्दै गएर एउटा रिङ बनाउने। अब यहाँ फेरि हामी सानो मास dm चाहिँ थप्छौँ, थप्दै हामी टोटल मास m बनाउँछौँ। अब यो इक्वेसनमा हो। अब इक्वेसनमा आउने बित्तिकै कुन भेरिएबल छ भन्ने हेर। अब भेरिएबल त यहाँ कुनै पनि छैन। अब यहाँ पनि डिएमको लागि एक्सिस अफ रोटेसनबाट डिस्टेन्स भनेको आरै हुन्छ, यहाँ गए पनि आरै हुन्छ, किनकि यो चाहिँ एउटा रिङ हो अनि यसरी रोटेट गरेको छ। यो पेनलाई तिमीहरूकोपट्टि आएको छ, पेनलाई यसरी रोटेट गरेको छ, र यो एक्सिस अफ रोटेसन भयो। अनि यो पार्टिकलबाट नि एक्सिस अफ रोटेसनको डिस्टेन्स चाहिँ एउटै हुन्छ। यहाँबाट नि एउटै भयो, सबैबाट एउटै हुन्छ भने चाहिँ यो आर भनेको कन्सटेन्ट भयो। कन्सटेन्ट भइसकेपछि अब इन्टिग्रेसन त सक्यो। आरलाई बाहिर निकालिदियो, डिएम गर। अब यहाँ 1 हुन्छ, 1 भनेको एमआर स्क्वायर भयो। एमआर स्क्वायर क्यापिटल आर लेखिदिउँ यसलाई, यसको रेडियस क्यापिटल आर छ भने। अब यो भयो रिङको। अब हामी रडको लागि गर्ने। अब रड भनेको त 1 डाइमेन्सनल हो। अब मैले डेरिभेसन गर्दाखेरि चाहिँ अब यति तपाईँले याद राख्नुभयो भने चाहिँ तपाईँको डेरिभेसन आउँछ। रड भनेको 1 डाइमेन्सन भयो, रिङ भनेको नि 1 डाइमेन्सन नै हो, तर रिङलाई त सिधै यसरी आउँछ भन्ने थाहा हुन्छ, त्यही भएर यसलाई कन्फ्युजन भएन। अब हामी डिस्कको लागि गर्छौँ। डिस्क र स्पियर हुन्छ। यति गरिसकेपछि चाहिँ हाम्रो मोमेन्ट अफ इनर्सियाको सबै फर्मुला हुन्छ। यो 1D भयो, अनि यो प्लेट भनेको 2D को हुन्छ। डिस्क अथवा प्लेट भनेको 2D हुन्छ, अनि स्पियर भनेको 3D को हुन्छ। यति याद रहेपछि सक्यो। र हामी यो दुईटाको डेरिभेसन गरेर स्पियरलाई नि हामी यत्तिकै सम्झिने तरिका छ, म बताइदिन्छु। र सुरुमा लाउने भनेको त डिआई भनेको डिएमआर स्क्वायर नै भयो। अब यो रड युनिफर्म। अब रड 1D मा युनिफर्म भन्नुको मतलब यो लेन्थमा चाहिँ युनिफर्म हुन्छ। 1 मिटरमा मास m छ भने 1 मिटरमा मास m छ भने 2 मिटरमा 2m हुन्छ। 1D को लागि चाहिँ लेन्थमा युनिफर्म हुन्छ भनेपछि अब हामीलाई त हामी सानो सानो डिएमलाई जोड्दै लगेर हामी ठुलो एम बनाउने हो। अब हामी स्टार्टिङ पोइन्ट यहाँबाट जोड्दै कुनै एउटा बिचको पोइन्टमा आयौँ।
र यहाँ यो सानो पोइन्टको मास m छ र यतिसम्मको मास चाहिँ हाम्रो निकाल्नु छ। सपोज m छ भने र यो dm चाहिँ r डिस्टेन्स चाहिँ यता छ, यो सानो r लिम r डिस्टेन्स यता छ भने चाहिँ अब हामीलाई यहाँ भेरिएबल त कुन छ, r स्क्वायर भेरिएबल छ भने चाहिँ अब हामीले इन्टिग्रेसन गरौँ r स्क्वायर dm। अब r स्क्वायर त भेरिएबल छ, r त m मा डिपेन्ड गर्छ, ठिक छ कि छैन। r त m मा डिपेन्ड गरेन त। अब सानो यहाँ अब एक्सिसमै लियो भने त मास 0 हुने हो, मास 0 हुन्छ र r बढाउँदै गयो भने यो लेन्थ बढ्दै जान्छ, यो रडको लेन्थ बढ्दै जान्छ, बढ्दै बढ्दै गर्दा हामी टोटल लेन्थ कभर गर्ने हो। तर लेन्थ बढ्दै जाँदा त मास पनि बढ्छ, किनकि यो त लिनियरली चाहिँ डिस्ट्रिब्युट भएको छ, युनिफर्म छ भनेपछि अब हामी r लाई m को टर्ममा लग्ने। अब लेन्थ टोटल लेन्थको मास m छ भने टोटल यो लेन्थ भयो, यो मास भयो। अब 1 युनिट लेन्थको लागि मास भनेको m/l kg हुने भयो र हामी r सम्म दौडिसक्यौँ। r सम्म दौडिसकेपछि सर्टेन डिस्टेन्स कभर गरेपछि हामी यतिको मास ल्याउनु छ, यतिको मास ल्यायो भने हाम्रो काम सक्यो। र r को लागि m/l इन्टु r भयो, केजी भयो र यसलाई हामी m मान्ने। r सम्मको डिस्टेन्सको मासको लागि चाहिँ हामी m मान्छौँ, त्यही भएर m इक्वल टु के हुन्छ, m/l इन्टु r हुन्छ। र यहाँ कुरा याद राख्ने कुरा, अब यहाँ सर्टकट ट्रिक छ, यहाँ डेरिभेसनको पनि सर्टकट छ। यो m/l भनेको त कन्स्टेन्ट हुन्छ, कन्स्टेन्ट इन्टु r भयो इक्वल टु r भयो। अब यहाँबाट के थाहा पायौँ भने हामी मास भनेको डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ पनि लेख्न मिल्छ, अथवा हामीले सुरुमा मास इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ लेखेर, मास त लेन्थसँग डिस्ट्रिब्युट छ 1d भइसकेपछि त, र मास चाहिँ लेन्थसँग डिस्ट्रिब्युट छ भनेर लेख्ने। अनि त्यसपछि मास इक्वल टु kr गरेर यसरी r को भ्यालु यहाँ राखिदिने। अब राख्यो भने r को भ्यालु m/k हुन्छ, अब r को भ्यालु यहाँ राखिदिने, m²/k dm भयो। अब हामीलाई चाहिने भनेको त यो कन्स्टेन्टले त हो नि, अरू त सबै i भनेको त mr² हुन्छ, mr² डाइमेन्सनली हुन्छ। अब हामीलाई टाउको दुखाइ भनेको त एउटा कन्स्टेन्ट हुन्छ, -3 हुन्छ कि इन्टु 2/3 हुन्छ के हुन्छ त्यो थाहा हुँदैन। अब त्यही कन्स्टेन्ट निकाल्यो भने त हाम्रो त क्वेसन सक्यो नि त, डेरिभेसन त सक्यो भने चाहिँ अब कन्स्टेन्टलाई बाहिर निकाल्यो, m³ 3 गर। अब यहाँबाट हाम्रो कन्स्टेन्ट टर्म के निक्ल्यो, 3 निक्ल्यो भने चाहिँ अब बाँकी टर्म भनेको यो k m³ मल्टिप्लाई गर्दा mr² आउँछ, किनकि यो डाइमेन्सनली करेक्ट हुनुपर्छ। चाहिएको हामीलाई कन्स्टेन्ट टर्म थियो, अरू टर्मलाई त हामीले सिधै mr² लेख्न मिल्छ, ठिक छ नि, यो त बुझिरहेछ। अब त्यस्तै गरी अब यो कन्सेप्ट भनेको यहाँ थियो, यो m/l इन्टु r गर्दा यो m/l भनेको कन्स्टेन्ट हुन्छ, अथवा हामीले सिधै सुरुमा r सँग डिपेन्ड छ भन्ने त थाहा हुन्छ नि त मास त, त्यही भएर सिधै यही स्टेपमा आएर गरे पनि हुन्छ। अब डिस्कको लागि अथवा प्लेटको लागि गर्दा चाहिँ मास चाहिँ अब हामीले di भनेको dm r² भयो, इन्टिग्रेसन गर्दा di भयो। यहाँ चाहिँ हामीले 0 देखि m सम्म गर्नु पर्यो, किनकि हामीले स्टार्टिङ पोइन्टमा मास 0 छ, जोड्दा जोड्दै हामी m सम्म ल्याउने हो, त्यही भएर क्यापिटल m गरिदिउँ हैन, टोटल माससम्म जोडेर ल्याउने, त्यही भएर लिमिट अफ इन्टिग्रेसन यो भयो। र सुरुमा m मास 0 हुँदाखेरि इनर्सिया 0 हुन्छ, मास टोटल m मास भएपछि इनर्सिया टोटल इनर्सिया। अब डिस्कको लागि पनि प्लेटको लागि पनि एउटै कुरा भयो, dm r² भयो हैन। अब यो प्लेट भनेको त 2 डाइमेन्सनल हुन्छ, ठिक छ, यो त थाहा होला। प्लेट भनेको त यस्तै त हो नि, यो 2 डाइमेन्सन छैन त, यसको लेन्थ जस्तो हुन्छ, ब्रेथ जस्तो हुन्छ, यो अझ यो माथिसम्म आएको त 3D हुन्थ्यो, यो 2D छ भनेपछि अब 2D मा त हामी एरियासँग कम्पेयर गर्छौँ, 2D छ भने एरिया त्यो त थाहा होला। 1D भनेको त लेन्थ मात्र हुन्छ, त्यही भएर लेन्थ मात्र हुन्छ, 1D भन्ने बित्तिकै लेन्थ मात्र हुन्छ, रडको त लेन्थ मात्र थियो नि त, हाइट पनि थिएन ब्रेथ पनि थिएन, भनेपछि लेन्थसँग कम्पेयर गरेर चाहिँ 2D को एरिया हुन्छ।
त्यस्तै गरी 3D को भोल्युम हुन्छ र 2D को एरिया हुन्छ भनेपछि अब हामी त मास त डाइरेक्टली प्रोपोर्सनल टु एरिया हुने भयो। ठिक छ, अब मास इज डाइरेक्टली प्रोपोर्सनल टु एरिया भनेको त यो सर्टेन हामी सानो एरिया लिने र एरिया जोड्दै जोड्दै हामी ठुलो एरिया बनाउने। सानो एरिया सपोज यो डट छ हैन, डटलाई हामी जोड्दै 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 यसरी जोड्दै जोड्दै गयो भने एउटा प्लेट बन्छ। त्यही गर्न खोजेको भनेपछि डाइरेक्टली प्रोपोर्सनल टु एरिया हुने भयो। एरिया भनेको त पाई आर स्क्वायर भयो, पाई इन्टु आर स्क्वायर, पाई इन्टु आर स्क्वायर भयो। अब यो पाई पनि कन्स्ट्यान्ट भयो। अब हामीले m इक्वल टु के आर स्क्वायर लेख्न मिल्छ। ठिक छ, अब आर स्क्वायरको फर्म, आर स्क्वायरलाई m को ठाउँमा कन्भर्ट गरिदियो, सक्यो, तिमीहरूको कुरै सक्यो। अब यो भनेको m बाई के भयो, dm भयो। आर स्क्वायरको ठाउँमा हामी m बाई के राख्ने, आर स्क्वायर भनेको m बाई के राख्ने। m बाई के राख्दा यो भनेको m स्क्वायर बाई 2 आयो, के भयो, र अब हामीलाई चाहिएको भने कन्स्ट्यान्ट टर्म थियो। अब यो बाँकी टर्मलाई हामी mr स्क्वायर लेखिदिने, डिभाइड बाई 2 आयो। यो हाम्रो जिसको लागि आयो इनर्सिया। र अगाडिको हामीले रडको लागि गरेको थियौँ। अब रड चाहिँ यो हिन्ज यता थियो, साइडमा थियो, साइडमा हिँड्थ्यो। अब बिचमा नि हिन्ज हुनसक्छ। त्यसको लागि हामीले के गर्ने त, सपोज यो आर भनेको चाहिँ लेन्थ अफ रड है, यो आर भनेको लेन्थ अफ रड। अब यति गर्छ। अब हाम्रो मोमेन्ट अफ इनर्सिया सक्यो। यसरी हामीले घुमाइदिएको छ। यो लेन्थ एल छ, यो हुँदाखेरि ml स्क्वायर बाई 3 आयो। र कसरी सजिलै आउँछ भन्दाखेरि त्यो पनि भनिसकेँ मैले। लेन्थ चाहिँ मासमा डिपेन्ड हुन्छ, अथवा जे गरे नि मास लेन्थमा डिपेन्ड हुन्छ, त्यो गरे नि त्यसरी हामीले सजिलै निकाल्न मिल्छ। अब हामी बिचबाट भनेको यसरी रोटेट गरेको छ। अब यो रड भयो भने चाहिँ हामी सुरुमा हामीले यसरी रोटेट गरेका थियौँ, यसरी यहाँ मैले फिक्स राखेर यसरी फिक्स राखेर यसरी रोटेट गरेको थिएँ। अब यहाँ चाहिँ अब बिचबाट रोटेट गर्दा के हुन्छ त्यही निकाल भनेको छ। सिम्पली के थियो भन्दाखेरि यो त एल लेन्थको लागि निकालेको। अब यो एल बाई 2 हुन्छ बिचबाट रोटेट गर्दा, यो टोटल लेन्थ एल छ भने। अब कुरा त्यही हो। अब यति छोपेर हेर्दा त यो एल बाई 2 लेन्थको लागि चाहिँ, एल बाई 2 लेन्थलाई चाहिँ हामीले यसरी नै रोटेट गरेको जस्तो देखिन्छ नि त। अब यसरी रोटेट गराएको छ भने यति छोपेर हेरेर यसरी रोटेट गराएको छ भने यो एल बाई 2 लेन्थलाई हामीले साइडबाट रोटेट गरे जस्तो देखिँदैन हो। त्यति भएपछि अब यहीँबाट हामी एलको भ्यालु एल बाई 2 राख, ml स्क्वायर बाई 3 ml बाई 2 को होल स्क्वायर बाई 3 गर्ने। त्यो गर्दा ml स्क्वायर बाई 12 आयो। यो चाहिँ बिचबाट रोटेट गरेको। अब 12 राख्ने कि 3 राख्ने कि हैन, त्यो कन्फ्युजन भयो भने चाहिँ अब साइडमा त इनर्सिया बढी हुन्छ, किनकि यो यहाँ बिचको प्लस mr स्क्वायर गरेर हामीले जोडेको हुन्छ। अथवा तिमीहरूले अब एल बाई 2 गर्दा त मुनिको टर्म बढी आउँछ नि त। एल बाई 2 गऱ्यो भने त अब 3 को ठाउँमा 12 आयो भनेपछि बिचबाट गर्दा लेन्थ एल बाई 2 सँग गर्थ्यौँ हामीले। अब साइडमा गर्दा एल मात्र गरेपछि यो मुनिको टर्म त कम आउने भयो। 12 एल बाई 2 गर्दा मुनिको टर्म बढी आउँछ, अनि एल मात्र गर्दा 3 आउँछ। त्यति भइसकेपछि तिमीहरूले अब कुनै पनि बिर्सिँदैन। अब एउटा ml स्क्वायर बाई 3 मात्र याद राखे पनि अब बिचको लागि त एल बाई 2 हुन्छ। अथवा तिमीहरूको दिमागमा ml स्क्वायर बाई 12 मात्र आयो भने पनि यो त मुनिको टर्म धेरै छ, योभन्दा धेरै त हुँदैन नि त इनर्सिया। 24 अथवा ml स्क्वायर बाई 48 त हुँदैन भने चाहिँ योभन्दा कमै हुनु पर्यो। भनेपछि एलको ठाउँमा 12 राखिदियो, ml स्क्वायर बाई 3 आउँछ, जुनबाट गरे नि आउँछ। अब हामीले रिङको निकालिसक्यौँ। रिङको mr स्क्वायर छ र सोलिड रिङ अथवा सोलिड डिस्कको चाहिँ mr स्क्वायर बाई 2 छ। अब भनेपछि यसलाई नै हामीले
यसलाई नि अब रिङ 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 धेरैवटा रिङ थप्दियो भने त्यो एउटा सिलिन्डर बन्छ र सिलिन्डरको लागि पनि यो एउटै हुन्छ र सिलिन्डर चाहिँ यसरी रोटेट गर्नुपर्छ बिचबाट रोटेट एबाउट द डायमिटर रोटेट गरेछ भने सेम हुन्छ र सोलिड प्लेट राख्यो भने एउटा सोलिड सिलिन्डर भन्छ त्यसको लागि फर्मुला यही भयो अब बाँकी हाम्रो स्पियर भनेको 3D हो अब स्पियर पनि कसरी बनेको हुन्छ त अब हलो स्पियर छ भने हलुका भनेको हलो भनेको भित्र केही नभएको स्पियर त एउटा रिङले बनेको हुन्छ सानो रिङ ठुलो रिङ हुँदै हुँदै एउटा स्पियर बन्ने गरी नन युनिफर्म रिङले बनेको हुन्छ अब नन युनिफर्म रिङले बनेको हुँदा चाहिँ अब हामीले सिधै एमआर स्क्वायर राख्न मिलेन अब युनिफर्म रिङ जस्तै सिलिन्डर चाहिँ युनिफर्म रिङले बनेको हुन्छ नि त एउटै रिङ एउटै साइजको रिङले बनेको हुन्छ त्यही भएर हामी एमआर स्क्वायर राख्छौँ र यो त नन युनिफर्म रिङले बनेको हुन्छ भने चाहिँ हामीले एमआर स्क्वायर राख्न मिलेन अब एमआर स्क्वायर राख्न मिलेन तर एमआर स्क्वायरकै नजिक त आउनुपर्छ यो त रिङले बनेको हो भनेपछि हामी सुरुमा यो रिङ हुँदा 1 एमआर स्क्वायर थियो भने अब हामी 2 एमआर स्क्वायर राख्ने सुरुमा किनकि हामीले 1 राख्नु मिल्दैन 1 भन्दा स्लाइटली ठुलो राखौँ 2 राख्ने अनि मुनि चाहिँ अब हामी 1 ल्याउन खोज्दाखेरि चाहिँ अब डिभाइड गर्दा 2 ले 3 लाई डिभाइड गर्दा कति हुन्छ 1 पोइन्ट समथिङ आउँछ र समथिङ यो रिमाइन्डरलाई हामी छोड्दियो भने 1 आउँछ भनेको यो 1 को नजिक हुन्छ एमआर स्क्वायर भनेको यो 2/3 एमआर स्क्वायर राख्न मिल्यो रिङको नजिक छ अब सोलिड स्पियरको लागि त्यही कुरा हो सोलिड डिस्कको लागि हाम्रो एमआर स्क्वायर/2 हुन्थ्यो अब हामी 2 को नजिक ल्याउन खोज्ने अब सुरुमा यहाँ 1 छ 1 भन्दा स्लाइटली बढी भनेको 2 हो त्यही भएर 2 एमआर स्क्वायर लेख अब मुनि 2 ल्याउन खोज्ने भनेपछि हामी यहाँ मुनि 5 राख्यो भने त रिमाइन्डरलाई छोडिदियो भने त हामीले 2 लेख्न मिल्छ नि त्यो त 2 पोइन्ट समथिङ आउँछ यो भने चाहिँ यहाँ मुनि रिमाइन्डरलाई छोडेर 2 लेख्न मिल्छ त्यही भएर ठ्याक्कै प्लेट चाहिँ नहोस् तर प्लेट जतिको नजिक त हुन्छ यो स्पियर पनि किन प्लेटले बनेको हुन्छ 2/5 एमआर स्क्वायर भयो यसरी तिमीहरूले फर्मुला याद गर्न सक्छौ अब हामी मैले यहाँ फर्मुला लेख्दैछु यो नोटहरू तिमीहरूले ग्रुपमा हालिदिन्छु म लिङ्क चाहिँ कमेन्ट सेक्सनमा हालेको हुन्छ ग्रुपको त्योबाट जोइन गरेर यो नोटहरू लिन सक्छौ यसरी एकचोटि सर रहेर अब एउटा न्युमेरिकल गर सजिलो छ र स्पियर अफ मास यति एन्ड रेडियस रोल आउट विदाउट स्लाइडिङ भनेको घिस्रिनु विदाउट स्लाइडिङ घिस्रिँदा त के हुन्छ रोटेट भएको हुँदैन तर विदाउट स्लाइडिङ भने चाहिँ रोटेट भएको रहेछ भन्ने थाहा भयो हामीलाई रोल्स भन्ने बित्तिकै रोटेसनल प्लस ट्रान्सलेसन छ रोल भनेको यसरी रोल भयो है तिमीहरूले रोटी बेल्दाखेरि कस्तो हुन्छ यसरी रोटेट गर्दै अगाडि लग्छौ नि त्यो भनेको रोल गरेको with the constant velocity of 5 meter per second and fraction of total energy in form of rotational energy अब फ्र्याक्सनल कति x फ्र्याक्सन अफ टोटल इनर्जी चाहिँ कति फ्र्याक्सन अफ टोटल इनर्जी चाहिँ काइनेटिक इनर्जी रोटेसनल छ भनेर निकाल भनेको र x निकाल्नको लागि अब हामीले रोटेसनल काइनेटिक इनर्जी बाइ टोटल इनर्जी गर्नु पर्यो अब रोटेसनल काइनेटिक इनर्जी भनेको त I ओमेगा स्क्वायर भन्ने थाहा छ यो मैले पार्ट 1 मा पढाएको थिएँ यो कसरी याद राख्ने भनेर I को भनेको m हो ओमेगा भनेको v स्क्वायर mv स्क्वायरलाई I ओमेगा स्क्वायर लेखा जस्तै हो अब सेम कुरा I ओमेगा स्क्वायर बाइ 1/2 I ओमेगा स्क्वायर प्लस 1/2 mv स्क्वायर भयो अब 1/2 I ओमेगा स्क्वायर अब स्पियर भन्ने बित्तिकै केही भनेको छैन भने हामी जहिले सोलिड लिन्छौँ अब सोलिड लिँदा चाहिँ सोलिड स्पियरको लागि के हुन्छ त सोलिड प्लेटको लागि याद राखेको छ सोलिड प्लेटमा के हुन्थ्यो सोलिड प्लेटको नि याद छैन भने dm r स्क्वायर गर र मास चाहिँ एरियामा डिपेन्ड हुन्छ मास एरिया भनेको त r स्क्वायर हो पाइ r स्क्वायर हुन्छ नि त अरु सबै कन्स्टेन्ट हुन्छ r स्क्वायरमा डिपेन्ड हुन्छ अब r स्क्वायरको सट्टा m राख m dm गर्दाखेरि m स्क्वायर/2 आयो भने चाहिँ मुनि 2 भन्ने टर्म आउने रहेछ भन्ने थाहा भयो डिस्कमा अब त्यसैगरी I ओमेगा स्क्वायरलाई m r स्क्वायर/2
2 आयो डिस्कको लागि त अब सोलिडमा त 2 को नजिक आउनु पऱ्यो अगाडि 2 राख 1 को जस्ट र मुनि 2 ल्याउन खोज्नलाई यहाँ मुनि 5 राख्नु पऱ्यो अब 4 राख्यो भने त सेम प्लेटको जस्तै हुन्छ त्यही भएर 4 राख्न मिल्दैन त्यसभन्दा थोरै बढी राख्नु पऱ्यो त्यति राखिसकेपछि चाहिँ mr स्क्वायर बाई 5 आयो अब ओमेगा स्क्वायर भनेको v स्क्वायर बाई r स्क्वायर भयो यो काटा र यसरी गर्दै गयो भने चाहिँ 2/5 भयो हैन 2/5 भयो यहाँ अगाडि अब माथि 2/5 मात्र आउँछ टर्म लिँदा कन्स्ट्यान्ट टर्म लिँदा अब मुनि पनि 2/5 प्लस 1 भयो त्यो गर्दाखेरि 2/7 मा आयो यो तिमीहरू सजिलै आफैले गर्न सक्छौ mb स्क्वायर काट्दाखेरि यहाँ 1 आउँछ त्यो तिमीले एकचोटि क्याल्कुलेसन गर्यो भने बुझ्छौ अब हाम्रो नेक्स्ट भिडियो चाहिँ रोल्स त्यो रोलिङ अफ अब्जेक्ट हुन्छ रोलिङ अफ अब्जेक्ट अनि प्यारलल एक्सिस थ्योरम परपेन्डिकुलर एक्सिस थ्योरम र कन्जर्भेसन अफ एंगुलर मोमेन्टम त्यो एउटा भिडियोमा म सक्दिन्छु त्यतिको लागि स्टे ट्युन्ड र पार्ट 2 सकिसकेपछि चाहिँ अब यही सम्बन्धीहरू न्युमेरिकल गर्दै गर र इंग्लिशको पनि भिडियो ल्याउनु भन्दैछन् हैन मलाई अब यो रोटेसनल सकेपछि अब म इंग्लिशकै लागि तयारी गर्छु अब इंग्लिशमा धेरै ट्रिक हुँदैन के त्यही भएर अब मैले सब्जेक्ट भर्ब एग्रीमेन्टको लागि ट्रिक हालेको थिएँ अब त्यस्तै ट्रिक त अब सबैमा त हुँदैन त्यही भएर म म्याक्सिमम ट्रिकले नै गर्ने खालको ल्याउँछु किनकि मलाई नि इंग्लिश आउँदैन हैन फ्र्याङ्कली भन्नुपर्दा अनि फर्मुला जे होस् फर्मुला चाहिँ दिन्छु तपाईहरुलाई र आजको लागि यति नै र जो पनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुस् र एउटा मोटिभेसन आउँछ हाम्रो पनि सब्स्क्रिप्सन बढ्यो भने कमेन्ट आयो भने पनि अलि इन्टरेक्सन बन्छ त्यही भएर कमेन्ट गर्नुस् लाइक गर्नुस् र स्टे सेफ स्टे हेल्दी र एक्जामको लागि टोड मेहनत गर्नुस् कस्तो हुन्छ एक्जाम त्यो बाल नदी निकाल्छु भनेर मेहनत गर्नु भने चाहिँ अवश्य निक्लिन्छ थ्यांक यू